일단 그 스코어 하나는 그냥 몇 두 개나 가지고 पानी एकै तर्फबाट छैन पानी हाईको हाई करेन्ट भएको कारणले गर्दाखेरि अब कुन भेल कता जाने अन्यलमा हुने र सर्च गर्दाखेरि चाहिँ बाटो बाटोमा अब गोईहरू मगर गोईहरू अनि अब दलदली भूभागहरू अनि जङ्गली जनावरहरूको डर एकदम म्याक्सिमम कठिनाइ छ। बेपत्ता बस र यात्रुको खोजी कार्यलाई प्रभावकारी बनाउन आजदेखि इको साउन्डर उपकरण सहितको प्राविधिक परिचालन भएको थियो। घटनास्थलदेखि झन्डै 1.5-2 किलोमिटरसम्मको सेरोफेरोमा दिनभर प्रयास गरे तर कुनै पनि नतिजा उपलब्धिपूर्ण भएन। उक्त प्रविधिले 300 मिटर गहिराईसम्मको ट्र्याक गर्न सक्ने भए पनि धमिलो पानीका कारण यसले पनि त्यति प्रभावकारी ढङ्गबाट नतिजा दिन सकेन। हामीले गोताखोरको साथसाथै हामी टेक्नोलोजी पनि युज गर्दै आएका छौँ र यसमा यो 4 दिनको अवधिमा हामीले अन्डर वाटर ड्रोन युज गऱ्यौँ, पाइप क्यामेरा युज गरेका छौँ र सोनार क्यामेरा पनि युज गऱ्यौँ र अहिले आज युज गरेको सोनार क्यामेरा अरू दिन युज गरेको भन्दा अलिकति फरक किसिमको सोनार क्यामेरा युज गरेका छौँ। पहिला युज गरेको सोनार क्यामेराले त्यहाँ अब्जेक्टिभ छ कि छैन भनेर मात्रै सो गर्थ्यो भने आज युज गरेको सोनार क्यामेराले त्यो भित्र भएको अब्जेक्टिभको आकार कस्तो छ त्यसको आकार समेत स्क्रिनमा देखाइदिने भएको हुँदा हामीलाई अलिकति सहज हुन्छ कि भन्ने म महसुस चाहिँ गरेको छु। ए हो, बाढी त खत्रै आएछ। हेट नारायणी नदी अत्यन्तै एक खालको नेपालका नदी नालाहरूभन्दा यो नारायण नदी अत्यन्तै भिन्न छ। यो नारायणी नदीकै छेउछाउ भएर नारायणगढ मुगलिन सडक खण्ड छ र यहाँ यो मार्ग भएर यात्रा गर्ने प्राय सबैजसो जोखिमपूर्ण यात्रामै हुन्छन्। खास गरी बर्सातको बेलामा अझै बढी जोखिम हुन्छ। बर्सातको बेलामा चाहिँ यो बाटो भएर यात्रा गर्नेहरू जुनसुकै बेला पनि दुर्घटनामा पर्न सक्ने उच्च जोखिमका बीच यात्रा गर्न पर्ने बाध्यता छ। यो नारायणी नदी र यो त्रिशुली नदीमा यो दुईटै नदी तपाईँले झट्ट सुन्दाखेरि कुनै बेला त्रिशुली नदी भनिरहेको छ, कुनै बेला नारायणी नदी भनिरहेको छ भनेर तपाईँलाई चाहिँ एक खालको चाहिँ तपाईँ कन्फ्युजमा हुनुहुन्छ होला। त्रिशुली नदीलाई नै जब यो चाहिँ चितवनतर्फ प्रवेश गर्छ र यसलाई चाहिँ नारायणी नदीको नामले चिनिन्छ र यो नारायणी नदीमा थुप्रै सवारी दुर्घटनाहरू भएका छन्। यसअघि पनि यो त्रिशुली नदीमा थुप्रै सवारी साधन बेपत्ता भएका छन्। यहाँ यात्रा गर्ने यात्रुहरू थुप्रै बेपत्ता भएका छन्। यहाँ चाहिँ उबेलाका मदन भण्डारी पनि चितवनको यो दासढुङ्गाबाट चाहिँ उहाँ चढेको सवारी त्रिशुली नदीमा खसेको थियो र मदन भण्डारीलाई पनि यो चितवनकै पश्चिम चितवनकै मेघौली नजिकै गाजीपुर क्षेत्रमा उहाँको शव भेटिएको थियो। त्यसकारणले यो चाहिँ अत्यन्तै अहिले मात्रै होइन यो त्रिशुली नदी मा चाहिँ थुप्रै मानिसहरू थुप्रै सवारी साधनहरू बेपत्ता भएका छन्। यसअघि पनि पूर्व एकजना मन्त्री पनि नेपाल सरकारका मन्त्री चढेको सवारी साधन पनि त्रिशुली नदीमा खसेको थियो। उहाँको स्थिति पनि अझै अज्ञात छ। उहाँहरूको सवारी साधन भेटिएको छैन अझै पनि र मानिसहरू पनि भेटिएको छैन। त्यसकारणले पनि यो नारायणगढ मुगली सडक खण्ड सधैँभरि जोखिममा छ। यो पहिलो घटना भने होइन, यसअघि पनि थुप्रै सवारी साधनहरू बेपत्ता भए, थुप्रै मानिसहरू बेपत्ता भएका छन्। पहिलो दिनको तुलना दोस्रो दिनमा चाहिँ लगभग 7-8 मिटरको चाहिँ पानीको सतह घट्यो। त्यो क्रममा हामीलाई अझ पानीको सतह घटेता पनि करेन्टको चाहिँ फ्लो चाहिँ अत्याधिक नै हुन्छ। त्यसले गर्दा त्यो करेन्ट फ्लोले गर्दा अन्डर वाटर हजार्डसहरूले गर्दा त्यहाँको चाहिँ भौगोलिक बनावटले गर्दा त्यो बेग्रानले गर्दा चाहिँ हामी भित्र गए तापनि हामीलाई पनि हिलोमा चाहिँ अलिकति भाँसिने सम्भावना बढी थियो। त्यहाँ हिलोले चाहिँ बढी भाँसिने अनि ह्विलपुलहरू हुने विभिन्न किसिमका चाहिँ अब्स्ट्रक्सनहरूको कारणले गर्दा चाहिँ अब्जेक्टसम्म पुग्न नसकिए तापनि बर्खाको समयमा चाहिँ अब अलिक बढी नै समस्या हुन्छ, खोलाको प्रवाह पनि बढी हुने।
र अब लिदोको मात्रा पनि खोलामा बढी हुने र अन्डरवाटरमा चाहिँ हामी जाँदाखेरि चाहिँ अब अलिकति पानीको प्रेसर, अलिकति करेन्टको प्रेसर, अलिकति हाम्रा इक्विपमेन्टहरूलाई चाहिँ ह्यान्डलिङ गर्दाखेरि पनि अलिकति समस्या हुन्छ। ताल तलाइमा हामी 150-180 फिटसम्म जान सकिन्छ। हामीलाई गहिराईकोसँग त्यस्तो चाहिँ असर छैन र जब करेन्टको प्रभाव बढ्छ त्यसपछि हामीलाई समस्या हुन्छ। त्यसमा हामीले वेटहरू राख्दा पनि हामीले चाहिँ भाइहरू चाहिँ हाम्रो चाहिँ स्कुबा डाइभिङ सिटहरूको चाहिँ मात्रामा चाहिँ वेटको मात्रा बढाउँदाखेरि हामीलाई चाहिँ निश्चित चाहिँ बटमसम्म पुग्नलाई चाहिँ पानीले धकेल्छ र त्यसरी चाहिँ हामीलाई अलिकति समस्या चुनौती छ। अनि विशेष गरी भित्र हाम्रो चाहिँ नदीमा चाहिँ विभिन्न किसिमका अब्जेक्टहरू बगाएर ल्याउने र चाहिँ विभिन्न किसिम काठ जाने चिजहरू लेदोको मात्राहरूको चाहिँ सम्मिश्रण बढी हुन्छ यो बर्सातको समयमा, त्यसले पनि अलिकति हामीलाई समस्या हुन्छ। दर्शकहरू, यति बेला हामी यो नारायणी नदीको यो गोलाघाट क्षेत्रमा आइपुगेका छौँ। खास गरी गत शुक्रबार यो भरतपुर महानगरपालिकाको वडा नम्बर 29 स्थित सिमलतालमा एका बिहानै गएको पहिरोले दुईवटा सवारी साधनलाई त्रिशुली नदीमा खसाल्यो। त्रिशुली नदीमा बेपत्ता भए दुईवटा बस, त्यो बसमा सवार थुप्रै मानिसहरू पनि बेपत्ता भए। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी सबै यति बेला चाहिँ बेपत्ता बस र बसमा सवार यात्रुहरूको खोजी कार्यलाई तीव्र बनाइरहेको छ। अनेकन प्रयासका बीच पनि न बस भेटिएको छ न यात्रुहरू नै। आज घटना भएको 4 दिन भयो। यो बीचमा बरु त्यो घटनास्थलभन्दा निकै पर 50 किलोमिटरको दूरीमा यति बेला हामी जुन स्थानमा छौँ यो भरतपुर महानगरपालिकाको वडा नम्बर 28 स्थित गोलाघाट हो। यो गोलाघाट क्षेत्रका भङ्गालोहरूमा बरु शवहरू यत्रतत्र अड्किएर बसेको स्थितिमा भेटिन थालेपछि यति बेला नेपाल सरकारका अधिकारीहरूले खोजी प्रक्रियालाई, खोज्ने शैलीलाई अलिकता फरक बनाउनुपर्छ भन्ने उद्देश्यले यो त्रिशुली नदीदेखि नारायणी नदीका विभिन्न सम्भावित भङ्गालोहरूमा सशस्त्र प्रहरी ऱ्याफ्टिङ चढेर यो चाहिँ सम्भावित क्षेत्रहरूमा खोजी गर्ने कार्यलाई तीव्र बनायो र अहिले विभिन्न स्थानमा खोजी कार्य गर्ने क्रम जारी छ। यद्यपि सहजै बेपत्ता नागरिकहरू भेट्टाउन सकिरहेको छैन। पानीको बहाव उच्च नै छ र यो एक खालको चाहिँ पानीको रङ पनि हिलाम्य छ। एक खालको यो परिस्थितिले गर्दाखेरि यो खोजी कार्यमा अत्यन्तै कठिन छ। त्यसले गर्दा पनि अझै यो चाहिँ बेपत्ता नागरिकहरूको स्थिति र सवारी साधन अज्ञात नै छ। अहिलेसम्म यो चाहिँ घटनास्थलभन्दा पश्चिमतर्फ विभिन्न स्थानमा नागरिकले दिएको सूचनाका आधारमा भेटिएका शवहरू अहिले भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। बेपत्ता भएकाहरूको स्थिति के छ भनेर खोजिरहेका छन्। उनीहरूको अवस्था अज्ञात नै छ। दर्शकहरू, यो पृष्ठभूमिमा देखिएको दृश्य चाहिँ यहाँ ऱ्याफ्टिङ लिएर यहाँ चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू बेपत्ता नागरिक, बेपत्ता भएका त्यो बस खोज्ने क्रम चाहिँ जारी छ। नमस्कार, मेरो नाम प्रहरी सहायक हवलदार सुमन रायबजी, म बागमती प्रदेश विपद व्यवस्थापन गुल्मा हेटौडामा कार्यरत छु र अहिले बागमती प्रदेश विपद व्यवस्थापन बेस क्याम्प चितवनमा हामी कार्यरत छौँ। यो जस्तो तपाईँहरू अहिले राफ्टिङ बोटबाट प्रयोग गरेर अहिले खोजी कार्य गर्नुभएको छ, यो नारायण नदीमा कतिको कठिनाई भोग्नु परेको छ खोजी कार्यको लागि? बिकज जब गाडी दुर्घटना भएको दिनदेखिबाट हामीले सर्च सुरु गऱ्यौँ। एक दिन सिमलतालमा गऱ्यौँ भने दुई तिन दिन चाहिँ हामीले गोलालघाट आएको छौँ सर्च गर्दाखेरि। अहिले चाहिँ अब जस्तो भौगोलिक पानी एकैतर्फबाट छैन, पानी हाईको हाई करेन्ट भएको कारणले गर्दाखेरि अब कुन भेल कता जाने अन्यलमा हुने र सर्च गर्दाखेरि चाहिँ बाटो बाटोमा अब गोईहरू, मगर गोईहरू, अनि अब दलदले भूभागहरू, अनि जङ्गली जनावरहरूको डर एकदम म्याक्सिमम कठिनाइ छ।
सहज रूपमा चाहिँ खोजी कार्य गर्न पाइएको छैन तर हामीले हाम्रो बल हाम्रो बुद्धिले भ्याएसम्म हामीले सर्च गरिरहेको छौँ. जस्तो हामीले चाहिँ डेली हाम्रो रुटिन के हुन्छ भने हिजो हामीले बायाँ साइडबाट सर्च गऱ्यौँ भने आज हामीले दाहिने साइडबाट सर्च गर्छौँ र भोलि अर्को साइडबाट सर्च गर्छौँ. यसरी डेली सर्च गर्दाखेरि चाहिँ कुनै भूभाग पनि नछुटोस्. तपाईँको के भयो त्यहाँ चाहिँ जाँदाखेरि के चाहिँ ख्याल गर्नु भएको? जस्तो आउँदाखेरि मेन चाहिँ अहिले पानीको बाब एकदम ज्यादा छ. कतिखेर ऱ्यापिडले गर्दाखेरि कतिखेर राफ पल्टिन्छ थाहा छैन. र अहिले हजुरहरूले लाइभ पनि हेर्न सक्नुहुन्छ रुखहरू विभिन्न काठहरू आइरा बगिरहेको छ. यसले गर्दा राफमा ठोक्यो ओर्यो हाँगाले ठोक्यो भने राफको एउटा पाल पनि चान्सेस छ भने अर्को चाहिँ जस्तो यो काँसकारीतिर हामीले सर्च गर्न जाँदाखेरि चाहिँ यो निकुञ्ज पर्ने भएको कारणले यो जङ्गली जनावरको नि एकदम डर छ.